गाइज आज म तपाईँहरूको माझमा चाहिँ भिएमवेयरले कसरी काम गर्छ र भिएमवेयरलाई हामीले कसरी युज गर्न सक्छौँ त भनेर सिकाउन गइरहेको छु। अनि म चाहिँ कन्टिन्युस यसरी नै भिडियोहरू यो ट्युटोरियलहरू चाहिँ राख्दै जानेछु र तपाईँहरूले मेरो च्यानललाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनु होला अनि घन्टी पनि बजाइदिनु होला त्यो आइकनमा। म चाहिँ विशेष गरिकन आइटीको ओभरअल स्ट्रक्चर कसरी काम गर्छ त अनि चाहिँ नेटवर्किङ कसरी काम गर्छ, त्यसमा कसरी मिलाउने, हामी आफैले भर्चुअल इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ म सेयर गर्न गइरहेको छु। र त्यसै कारणले अब हामी आजको चाहिँ टपिक चाहिँ के हुनसक्छ भने भर्चुअल मेसिन के हो भनेर हामी हेर्न गइरहेछौँ है। भर्चुअल मेसिन चाहिँ मैले यहाँनिर आफूले चाहिँ भिएमवेयर चलाउन गइरहेको छु। तर तपाईँले विभिन्न ठाउँहरूमा चाहिँ अब गुगलमा गएर भर्चुअल मेसिन भनेर हेर्नुभयो भने त्यहाँ विभिन्न तरिकाहरूको क्लाउड भर्चुअल मेसिन हुन सक्ला हैन। अब ओराकल भिएम बक्स भर्चुअल बक्स हुन्छ यो छ। तर मैले चाहिँ यो भर्चुअल मेसिन्स भिएमवेयर चाहिँ चलाउन गइरहेको छु। मैले अलरेडी मस्त डाउनलोड छ र मैले इन्स्टल पनि गरिसकेको छु मेरो आफ्नो कम्प्युटरमा। र तपाईँहरूले पनि यदि त्यो भर्चुअल मेसिन चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ भने चाहिँ पहिला सुरु चाहिँ तपाईँले गुगलमा गएर चाहिँ भिएमवेयर वर्क स्टेसन भनेर सर्च गरेर यो जुन भिएमवेयर वर्क स्टेसन यो भिएमवेयर छ यो चाहिँ तपाईँहरूले डाउनलोड गरेर चाहिँ आफ्नो मेसिनमा चाहिँ पहिला सुरु इन्स्टल गर्नु। जब यो इन्स्टल भइसक्छ त्यसपछि तपाईँहरूको चाहिँ भिएमवेयर चाहिँ तपाईँहरूले आफ्नो कम्प्युटरमा राखिसक्नुहुन्छ। त्यस बापत चाहिँ आफ्नो कम्प्युटरमा गएर तपाईँले चाहिँ भिएमवेयर वर्क स्टेसन भनेर यहाँ अथवा तपाईँले आफ्नो डेस्कटपमा पनि राख्न सक्नुहुन्छ। मानिलिउँ म डेस्कटपमा यसलाई म डेस्कटपमै सेयर गरिदिन्छु। यस्तो खाले एउटा आइकन तपाईँको डेस्कटपमा देखा पर्छ र तपाईँले यसैलाई डबल क्लिक गरिसकेपछि आफ्नो जस्तो आफूले बाहिर चलाउने कम्प्युटर हुन्छ त्यस्तै चाहिँ तपाईँले भित्र आफ्नो एउटा कम्प्युटर चाहिँ तपाईँले यो एउटा प्लेटफर्म हो र यहाँभित्र चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा मेमोरी कति राख्ने, प्रोसेसर कति दिने, हार्ड डिस्क कति राख्ने हैन। यस्ता यस्ता साधारणहरू साउन्ड कार्डहरू यता डिस्प्ले कार्डहरू छ अटोमेटिक यसले डिफल्ट लिने कुराहरू हो यिनीले लिन्छ र आफूले नचाहेको कुराहरू यहाँबाट चाहिँ रिमुभ पनि गर्न चाहिँ मिल्छ। के चाहिन्छ के चाहिँदैन मात्र राख्ने। र आज पहिलो चाहिँ जब हामीले भर्चुअल मेसिन तपाईँहरूले इन्स्टल गरिसक्नुहुन्छ आफ्नो डेस्कटपमा त्यस पछाडि चाहिँ पहिलो चाहिँ हामीले भर्चुअल मेसिन कसरी युज गर्ने त भनेर म सेयर गर्न गइरहेको छु है। त्यसपछि तपाईँले होममा जानुहोस्। होममा गइसकेपछि क्रिएट अ भर्चुअल मेसिन र यो भर्चुअल मेसिन क्रिएट गर्नको लागि तपाईँसँग चाहिँ विन्डोजको आइएसओ फाइल अथवा चाहिँ लिनक्सको म्याकको अथवा के को चाहिँ तपाईँ जाँदै हुनुहुन्छ त बनाउन। म चाहिँ आज तपाईँहरूलाई विन्डोज 7 अथवा विन्डोज एक्सपी कुनै एउटा चाहिँ बनाएर देखाउँछु र त्यसलाई कसरी हामीले गर्न सक्छौँ भनेर हामी हेर्नेछौँ है गाइज। र तपाईँले फेरि पनि म भन्छु सेयर गरिदिनुहोस्। कन्टिन्युस म भिडियोहरू अपलोड गर्नेछु। म बेसिकदेखि नै सबै कुरा अपलोड गर्दै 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 एउटा इन्फ्रास्ट्रक्चर कसरी काम गर्छ त भनेर म सबै नै बिस्तारै बिस्तारै तपाईँको डिमान्ड अनुसारले म राख्दै जानेछु है। र हामी जानेछौँ आज मसित चाहिँ आइएसओ फाइल एउटा विन्डोज 7 को छ। म यहाँबाट तपाईँहरूसँग चाहिँ भर्चुअल मेसिन आज नयाँ एउटा पहिलो भर्चुअल मेसिन क्रिएट गर्न गइरहेको छु। र हामीले न्यू गर्ने बित्तिकै तपाईँले देखिहाल्नुभयो यहाँ टाइपिकल गर्ने कि कस्टम गर्ने कि भनेर सोध्छ। त्यस पछाडि हामीले एउटा टाइपिकल नै रिकमेन्डेड नै हामी सेलेक्ट गर्नेछौँ। नेक्स्ट गरौँ। त्यस पछाडि भनेको कुनबाट सेलेक्ट गर्ने, डिस्क ड्राइभबाट सेलेक्ट गर्ने कि आइएसओबाट सेलेक्ट गर्ने। आइएसओ चाहिँ हामी आइएसओ नै गर्छौँ तर यसमा चाहिँ आई विल इन्स्टल द अपरेटिङ सिस्टम लेटर भनेर हामी यहाँ चुज गर्नेछौँ है। यो चुज डिफल्टै चुज हुन्छ अथवा छैन भने पनि तपाईँले यहाँ चुज गरिदिनुहोस्। नेक्स्ट त्यस पछाडि कुन राख्ने त माइक्रोसफ्ट लिनक्स, नोभल, सोलारिस, अब ESX सर्भर यो भनेको चाहिँ अब विन्डोज सर्भरहरू
बनाउने हो, त्यसभित्र नै विभिन्न भर्चुअल मेसिन राख्ने हो। कुन बनाउने त अदर्स कुन गर्ने, तर म चाहिँ कुन जाँदैछु त माइक्रोसफ्ट विन्डोजको जाँदैछु। माइक्रोसफ्ट विन्डोजको 7 राख्ने, कुन राख्ने 764 राख्ने होइन, विन्डोज एनटी राख्ने, कुन राख्ने विन्डोज 8 7 ल 764 बिटको हामी राख्दैछौँ। नेक्स्ट त्यस पछाडि तपाईँले आफ्नो भर्चुअल मेसिनको नाम दिनुपर्ने हुन्छ है। यहाँ जे छ डिफल्ट म त्यही सेलेक्ट गर्छु। र लोकेसन कहाँ राख्ने त लोकेसन तपाईँले राख्न सक्नुहुन्छ। म चाहिँ आफ्नो डाउनलोड्सभित्र एउटा डाउनलोड्स नै माई डकुमेन्टभित्र म एउटा न्यू फोल्डर क्रिएट गर्छु र फर एजुकेसन पर्पज भनेर मैले एउटा राखेँ र मैले त्यसैलाई मैले सेलेक्ट गरेँ। फर हुनु पनि स्पेलिङ सरी है, रिनेम गर्नु मिल्यो र रिनेम पनि यसरी नै गर्न सक्नुहुन्छ। एजुकेसन पर्पज ओके, यहाँ पनि सेलेक्ट भयो, कुन फोल्डर सेलेक्ट भयो भनेर देखायो। नेक्स्ट गरौँ हामी। र अब म्याक्सिमम डिस्क साइज कति दिने त, हाम्रो यो खासै टेस्टिङ पर्पजको लागि हो। त्यही भएर विन्डोज 7लाई चाहिने मिनिमम 10 GB हामी राखिदिनेछौँ। अनि भर्चुअल डिस्क इन्टु मल्टिपल फाइल्स, सिङ्गल फाइलमा गर्ने कि मल्टिपल गर्ने भन्ने हुन्छ। अब यो चाहिँ हामीले डिफल्टै सेलेक्ट गरिदिउँ, मल्टिपल फाइल्सहरूमा राख्नेछौँ। यसले पनि भन्छ कि स्प्लिटिङ द डिस्क मेक्स इट इजियर टु मुभ। जस्तै यो सिङ्गल स्टोर फाइलमा राख्यौँ भने चाहिँ हामीले एउटा भर्चुअल मेसिनलाई चाहिँ अर्को ठाउँमा लगेर चलाउँदाखेरि चाहिँ करप्ट हुने सम्भावना धेरै हुन्छ भने स्प्लिट भर्चुअल डिस्कमा राख्यौँ भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि यो खासै समस्या हुँदैन भन्ने कारणले गर्दा हामी डिफल्टै सेलेक्ट गर्छौँ। छैन भने नि यो सेलेक्ट गर्ने। नेक्स्ट त्यसपछि चाहिँ हामीले यहाँ राख्यौँ मेमोरी। मेमोरीको पार्ट अहिले चुज गर्ने आउँछ। यहाँ जे डिफल्ट छ त्यही नै राख्न सक्छौँ अथवा कस्टमाइज गरेर अहिले नै हामी मेमोरीलाई हामी दिनेछौँ। अहिले 2 GB नै होस्, किन भन्दाखेरि यो इन्स्टलेसन गर्नलाई सजिलो हुन्छ, फास्ट हुन्छ। पछि हामीले चाहिएको अनुसारले 1 GB दिने कि कति दिने भनेर यसरी नै हामी त्यहाँ सेटिङमा गएर चलाउन सक्छौँ। अब रह्यो सक्यो यति हो। अब यहाँ भन्छ के चाहिन्छ, अदर डिभाइस चाहिन्छ, प्रिन्टर चाहिन्छ, युएसबी चाहिन्छ, साउन्ड कार्ड चाहिन्छ, के चाहिन्छ। हामीलाई जे चाहिँदैन त्यो हटाइदिउँ। प्रिन्टर चाहिँदैन, प्रिन्टर हामीले के काम रिमुभ होइन। साउन्ड त्यो साउन्ड कार्ड ठिकै छ होइन। युएसबी चाहिँ हामीले हाल्नु पऱ्यो भने यो पनि चल्छ भर्चुअल मेसिनमा पनि ओके। र हामी एड गर्नु पऱ्यो भने जे पनि एड गर्न सक्छौँ। हेर्नुहोस् के गर्ने होइन, प्रिन्टर गर्ने कि साउन्ड कार्ड गर्ने कि युएसबी गर्ने कि नेटवर्क गर्ने कि। र हामी अहिले क्लोज गरौँ, फिनिस गरौँ है। यो चाहिँ इन्भाइरोमेन्ट सेटिङ मात्रै भयो। हामीले के को इन्भाइरोमेन्ट सेटिङ गरेको त यतिखेर भन्दाखेरि म फेरि तपाईँलाई रिभाइज गर्छु एक्चुअली। हामीले यसमा चाहिँ कुन एक्सपी हाल्दैछौँ, जस्तै विन्डोज 7 64 बिट हाल्दैछौँ र यसमा हामीले के चुज गऱ्यौँ, मेमोरी 2 GB, प्रोसेसर एउटा, हार्ड डिस्क 10 GB को र बादबाँकी सो अन एन्ड फोर्थ होइन। यो टक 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 यिनीहरू चाहिँ चुज भएको छ। अब रह्यो हामीले चाहिँ सिडी कहाँबाट सिडी हाल्ने त भन्ने कुरा हो। सिडी चाहिँ मैले अघि पनि तपाईँलाई भने चाहिँ आइएसओ फाइल हामी यहाँ हाल्नेछौँ। अथवा तपाईँसँग डाइरेक्ट सिडी छ भने चाहिँ युज तपाईँको फिजिकल डिस्क ड्राइभ पनि गर्न सक्नुहुन्छ होइन। अब डी ड्राइभ बनाउन हुनसक्छ, फिजिकल ड्राइभ पनि गर्न सक्छ। मेरो केसमा फिजिकल ड्राइभ छ, डी ड्राइभ छ होइन। यसरी नै चुज पनि गर्न सक्छ। अथवा म चाहिँ के गर्छु भने आइएसओ फाइललाई चुज गर्छु। आइएसओ फाइल म जानेछु र मसित आइएसओ फाइल एक्सटर्नल 12 फाइल माई डकुमेन्टमा यहाँ सिडी इमेज भन्ने छ। सिडी इमेज 12 ल विन्डोज 7 है। विन्डोज 7 मैले सेलेक्ट गरेँ र यसलाई ओके गाइज। अब हामी इन्स्टलेसनको प्रोसेसको लागि चाहिँ हामी रेडी भएका छौँ है। इन्स्टलेसन अब हुन्छ। 2 GB को ऱ्याम छ, प्रोसेसर 1 छ र हामीले हाम्रो विन्डोज 7 को आइएसओ फाइल पनि माउन्ट गरिसकेका छौँ यहाँनिर सिडीमा। र
अब मैले पनि भनेँ तपाईँहरूलाई, अब हामीलाई चाहिँ ऱ्याम चाहिँ कम लाग्यो भने यहाँ डबल क्लिक गरेर 4 GB 5 GB 4 GB 3 GB होइन कति गरिदिनु। अब इन्स्टलेसनमा फास्ट होस् भनेर म चाहिँ 4 GB नै सिलेक्ट गरिदिन्छु अथवा ल 3 GB जस्तो म सिलेक्ट गर्छु होइन। अब पावर अन दिस मेसिन भएपछि तपाईँले यो एउटा विन्डोज देख्नुहुनेछ। यसमा सेटअप टु इन्टर हाम्रो जसरी फिजिकल मेसिनमा चाहिँ रन हुन्छ त्यसरी नै यो भर्चुअल मेसिनमा पनि रन हुन्छ। रन भयो विन्डोज स्टार्टिङ विन्डोज भनिरहेको छ। अब यसबाट चाहिँ इन्स्टलेसन प्रोसेसहरू अगाडि बढ्छ। म यहाँ तपाईँहरूलाई विन्डोज इन्स्टलेसन कसरी हुन्छ भनेर चाहिँ म यही भिडियोमा चाहिँ सेयर गर्दिनँ, तर म अलिकति अगाडि प्रोसेससम्म तपाईँहरूलाई देखाइदिन्छु र तपाईँले बुझिहाल्नुहुन्छ कि यो यसरी नै विन्डोज चाहिँ इन्स्टलेसन जाँदो रहेछ। देख्नुभयो विन्डोज 7 आयो, नेक्स्ट गरेपछि हामी इन्स्टल नाउ भनेर गर्नेछौँ र म यो अहिलेलाई म यो पज गर्छु। यो सेटअप सकिसके पछाडि अनि म फेरि चाहिँ विन्डोज 7 सकिसके पछाडि चाहिँ तपाईँलाई VMwareले काम गरेको यसरी गरेको छ भनेर म देखाइदिनेछु है। यी 64 बिट हामी सेलेक्ट गर्ने नै छौँ। एसएफ लाइसेन्स ओके होइन, मस्तो डिस्क छ 10 GB। यहाँनिर इन्स्टलेसन सुरु भइसकेको छ। कपिङ विन्डोज फाइल कपिङ सुरु भयो, 5 मिनटमा सकिहाल्छ। त्यति जेललाई एकैछिन धैर्य गर्नुहोस्। 48% पुगेको छ, 48% पुग्यो। एट्टी 80%मा पुगिसकेको छ, 81। अब यसरी नै यो 100% पुग्छ र इन्स्टलिङ फिचर्स, इन्स्टलिङ अपडेट अनि कम्प्लिसन इन्स्टलेसन हुन्छ। त्यसरी हाम्रो यो मेसिन चाहिँ भर्चुअल मेसिन पनि हाम्रो जस्तो यो फिजिकल मेसिन छ त्यस्तै नै रन हुन्छ है। अनि त्यो पनि हामी हेर्नेछौँ यो इन्स्टलेसन सकिने बित्तिकै। सो यस कस्तो लागेको छ यो मैले बनाउनलाई मैले सुरु गरेको छु र मलाई के लागिरहेको छ भने मैले जानेको कुराहरू चाहिँ सबै म सेयर गर्न चाहन्छु। अनि एउटा कसरी चाहिँ सबै कुराहरू काम गर्छ, जस्तै यो एउटा जुन यो मेसिन छ यो मेसिन नेटवर्कमा कसरी काम गर्छ, नेटवर्कमा अब इन्टरनेटमा कसरी काम गर्छ, इन्टरनेटबाट चाहिँ तपाईँको यी सर्भरहरू भन्ने छन्, सर्भरहरूमा कसरी काम गर्छ, अनि कहाँबाट मिलाउने कसरी काम गराउने भन्ने कुराहरूमा म बिस्तारै सबै कुरा चाहिँ राख्दै जानेछु। अनि यो मेरो चाहिँ तपाईँहरूले सिरियली गइरहनु भयो अथवा हेर्दै जानुभयो, सब्सक्राइब गर्दै जानुभयो भने चाहिँ मलाई लाग्छ कि एउटा तपाईँ चाहिँ आइटी फोकल पर्सन बन्न सक्नुहुनेछ। कुनै पनि ठाउँमा कुनै पनि अर्गनाइजेसनमा तपाईँले इजिली तपाईँ चाहिँ काम गर्न सक्नुहुनेछ र फ्रिल्यान्सिङ पनि गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि म चाहिँ यो जति पनि कुराहरू मैले जानेको छु म त्यो कुराहरू चाहिँ सेयर गर्नलाई म एकदमै इच्छुक छु र म गर्न चाहिरहेको छु। र मैले चाहिँ कतिवटा इन्स्टिट्युटमा चाहिँ पढाउने मैले कोसिस पनि गरेँ अनि ट्राई पनि गरेँ, तर म आफै व्यस्तता भएको कारणले गर्दाखेरि त्यहाँ टाइम दिन पाइरहेको छुइनँ। अनि तर एउटा प्लेटफर्म हाम्रो लागि एउटा अनलाइन प्लेटफर्म छ, युट्युब प्लेटफर्म छ। यहाँबाट चाहिँ जाने कुराहरू सेयर गर्दैमा चाहिँ मैले जाने कुरा सेयर गरेँ भने मलाई अझै बढ्नेछ र तपाईँहरूले अझै त्यसलाई लिएर अझै एक्सप्लोर गर्ने मौकाहरू हुनेछ। मलाई आशा छ यी साना मेरा ट्युटोरियलहरू अथवा यी मेरो साना सेयरिङहरूले पनि तपाईँहरूलाई चाहिँ एउटा चाहिँ यो इन्टरनेटको दुनियाँमा, यो आइटीको दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा चाहिँ एक्सप्लोर अवश्य नै गर्छ भनेर चाहिँ मलाई पुनः विश्वास छ। साथीहरू फेरि 95% पुगिसकेको छ। एकैछिन धैर्य गरौँ, यो 100% भइहाल्छ। अबको 2-4 मिनटमा हाम्रो इन्स्टलेसन सकिहाल्छ। तिरो म पज गर्दै गर्छु। 100% भएको छ। अब एकैछिनमा यो सकि नै हाल्छ।
ल सकिन्छ साथीहरू। इन्स्टलेसन अपडेट्स भन्ने छ, यसले धेरै टाइम लाग्दैन। साथीहरू आज को दुनियाँमा आइटीको डिमान्ड कति छ भन्ने कुरा तपाईँलाई थाहै नै छ र तपाईँहरूले साना साना यति कुराहरू सिकेर तपाईँहरूले चाहिँ यो आफ्नो ठाउँमा बसेर हैन कमाउन पनि सक्नुहुन्छ, कुनै अफिसमा काम गर्न सक्नुहुन्छ। साथीहरू यस पछाडि एउटा इन्स्टलेसन सकिने साथ एउटा रिस्टार्ट माग्छ, रिस्टार्ट गरिदिनुहोस्। तर यो पालि चाहिँ तपाईँहरूले के गर्नुहोस् भने जुन यो हाम्रो सिडी छ त्यसलाई चाहिँ अनमाउन्ट गरिदिनुहोस्, किनभने यसले फेरि सुरुबाट इन्स्टलेसनमा जान्छ। त्यो कारणले गर्दाखेरि सिडी अनमाउन्ट चाहिँ गरिदिइहाल्नु होला। यो एउटा चाहिँ तपाईँले रिस्टार्ट हुँदाहुँदै तपाईँहरू आफ्नो यहाँ भर्चुअल मेसिनको सेटिङमा जानुहोस् है। सेटिङमा गएपछि जुन यो सिडी छ सिडीलाई चाहिँ युज गरिदिनुहोस्, अब यो कनेक्ट अप्सनलाई चाहिँ टिक चाहिँ रिमुभ गरिदिनु होला हैन। अनि यति भएपछि तपाईँको यो स्टार्टिङ विन्डोज फेरि सुरु हुन्छ र यसले चाहिँ एउटा रजिस्ट्री मेन्टेन गर्छ। रजिस्ट्री चाहिँ सेटिङहरू मिलाउँछ, जसले गर्दा चाहिँ सम्पूर्ण रजिस्ट्रीमा चाहिँ रजिस्ट्री सेटिङहरू के हो भने चाहिँ म विस्तृतमा भन्दिनँ। मानिलियो यसले एउटा लगबुक मेन्टेन गर्छ, जसले चाहिँ आफ्नो कुन कुरा कहाँ चलाउने, कुन कुरा कसरी राख्ने भन्ने चाहिँ राखेको हुन्छ हैन। जस्तै कुनै पनि सफ्टवेयर इन्स्टल हुँदाखेरि सफ्टवेयरको नामदेखि लिएर सिस्टमदेखि लिएर चल्ने कुराहरू के हो भनेर चाहिँ मेन्टेन गर्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ रजिस्ट्री सेटिङ भन्छ। एउटा रजिस्टर गर्ने ठाउँ भनौँ न। हामी पनि कुनै ठाउँमा इन्ट्री हुनु छ भने त्यहाँ रजिस्टर गर्छौँ नि, त्यस्तै हो यसको पनि। त्यहाँनिर एउटा रजिस्ट्री सेटिङ र रजिस्टर गर्ने ठाउँ हुन्छ। लगभग हाम्रो सेटअप सकिनै सकेको छ। अब हाम्रो यहाँ विन्डोज स्टार्ट हुँदैछ र अन्तिम कम्प्लिट अब थोरै 2-4 मिनटको मात्रै कुरा बाँकी छ। र म फेरि कुरा गर्न चाहन्छु कि अघि मैले भन्दै थिएँ कि आइटीको दुनियाँमा चाहिँ एकदमै धेरै डिमान्ड पनि छ र साथसाथै तपाईँहरूले आफ्नो स्किल प्रस्तुत गरेर पकेट मनी बनाउन सक्नुहुन्छ, अथवा एउटा राम्रो स्यालेरी नै खान सक्नुहुनेछ, एउटा इस्टाब्लिस हुन सक्नुहुनेछ। र मलाई लाग्छ कि साथीहरू तपाईँले यो मैले गरेका सेयरिङका कुराहरू तपाईँले हेर्दै जानुभयो, सब्सक्राइब गर्दै जानुभयो, लिँदै जानुभयो भने तपाईँले मिनिमम 30 देखि 50 हजारको बिचको स्यालेरी रेन्ज चाहिँ आजको दुनियाँमा तपाईँले अबको 2-3 महिना पछाडि सुरुवात गर्न सकि नै हाल्नुहुन्छ। त्यो मलाई पूर्ण विश्वास छ साथीहरू। र गाइज मैले यो गफ दिएको होइन, यो एकदमै रियल हो। कसैले हाँसो पनि लाग्छ नि त होइन, सबैले त्यस्तो पनि भन्ने गर्छन्, तर रियल कुरा म गर्दैछु। मैले पनि सिम्पल तरिकाबाटै सुरु गरेको हो। मैले पनि कसरी कम्प्युटर काम गर्छ, मलाई सुरुमा कम्प्युटर चलाउन मलाई कपी पनि गर्न आउँदैन थियो। त्यतिखेर मलाई एकदमै गाह्रो हुन्थ्यो र साथीलाई मैले यो फाइल कपी गरिदिनुहोस् न भनेर मैले हेल्प पनि मागेको थिएँ। त्यतिखेर मलाई कस्तो गाह्रो हुन्थ्यो सोध्न पनि, सिकाइदियो भन्न पनि गाह्रो, उसले सिकाउन पनि गाह्रो होइन। तर त्यतिखेर हाम्रो बेलामा आजभन्दा 10 वर्ष अगाडिको 10-15 वर्ष अगाडि कुनै त्यस्तो माध्यम युट्युबहरू त्यस्तो माध्यमहरू त्यति एक्सप्लोर भइसकेको थिएन र सिक्ने ठाउँ पनि एकदमै लिमिटेड थियो। तर अहिलेको सिनारीमा हेर्ने हो भने प्रशस्तै ठाउँहरू छन् होइन। तपाईँ अनलाइन सिक्न सक्नुहुन्छ, यसरी हामी भिडियो बाट तपाईँले सिक्न सक्नुहुन्छ। र एकैछिन म फेरि पज गर्न गइरहेको छु। यो इन्स्टलेसनले अर्को थोरै मिनेटहरू लिँदछ। र त्यो कम्प्लिटिङ भइसके पछाडि फेरि एकचोटि रिस्टार्ट हुन्छ। अब भने चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ हाम्रो डेस्कटपहरू देखिन थाल्छ र थोरै युजर लगइन कुन राख्ने नराख्ने, पासवर्ड राख्ने नराख्ने भन्ने कुराहरू सोध्छ, डेट टाइमहरू मिलाउनु पर्ने कुराहरू हुन्छ, त्यो हामी हेर्नेछौँ। यो VMwareमा चाहिँ एउटा यहाँनिर फुल स्क्रिन मोड पनि छ। जस्तै यहाँ हामी गयो भने फुल स्क्रिन हुन्छ र यो फुल स्क्रिनलाई आउट
गर्नु पऱ्यो भने मिनिमाइज गर्दा पनि हुन्छ साथीहरू, अथवा यसरी कुन चाहिँ हाम्रो सेलेक्ट गर्ने, कुन रन भइरहेको छ देखिन्छ, अथवा चाहिँ यो फुल स्क्रिन मोड गरेर आफ्नो कम्प्युटरबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। कहिले कहिले साथीहरू यो माउसभित्र हुन्छ, यो माउसभित्र भएपछि माउस बाहिर आउँदैन, त्यो बेलामा चाहिँ तपाईँले कन्ट्रोल की र अल्ट एकैचोटि थिच्नुपर्ने हुन्छ र यो बाहिर आउँछ है। आफ्नो किबोर्डमा कन्ट्रोल र अल्ट एकैचोटि थिच्दाखेरि यो माउसभित्र भइरहेको माउस चाहिँ बाहिर आउँछ यसरी है। यो भित्र हुन्छ माउस र कतिचोटि चाहिँ यो माउस यो भन्दा भित्रै बाहिरै आउँदैन हैन। यो भित्रको यो कालो देखिरहनु भएको छ नि छैन, हो यहाँभित्र मात्रै यसरी चल्छ, यो भित्र मात्रै भर्चुअली मात्रै चलिरहेको हुन्छ। अब यसलाई हाम्रो फिजिकलमा ल्याउनु पऱ्यो भने चाहिँ कसरी ल्याउने उपाय भएन भन्ने भयो भने चाहिँ कन्ट्रोल र अल्ट गर्नु भने माउस बाहिर आउँछ र माउस आइसकेपछि तपाईँले मिनिमाइज गरेर आफ्नो मेन कम्प्युटरमा जान सक्नुहुन्छ, यहाँबाट क्लोज गर्न सक्नुहुन्छ हैन। र हाम्रो कम्प्युटर स्टार्ट भइसकेको छ साथीहरू। अब हामीले हाम्रो एउटा नाम दिदियौँ होम, पासवर्ड राख भनेर सोध्छ, राखे नि भयो अथवा नराख्ने भयो, तपाईँहरूको इच्छा। म चाहिँ अहिले नराखिकन जान्छु। र यो प्रोडक्ट कि अहिलेलाई म त प्रोडक्ट कि छैन, हामी यो प्रोडक्ट कि चाहिँ किन्नुपर्ने हुन्छ, अथवा चाहिँ तपाईँहरूसँग अलरेडी स्टुडेन्ट प्रोडक्ट कि एभाइलेबल छ भने त्यो पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ स्टुडेन्ट भर्जनकै एक्सपी हाल्नुपर्ने हुन्छ, सरी विन्डोज 7 हाल्नुपर्ने हुन्छ है। र हामीले यहाँ एउटा टिक हुन्छ, यो टिकलाई रिमुभ गरिदिनेछौँ है। अनलाइनमा जाने हो भने होइन, नेक्स्ट। र यहाँनिर चाहिँ यहाँ एउटा अप्सनहरू सोध्छ, प्रोटेक्ट योर कम्प्युटर इम्प्रुभ विन्डोज अटोमेटिकल्ली भन्दाखेरि हामी युज रिकमेन्डेड सेटिङ गरिदिउँ। यहाँ टाइम जोनहरू हाम्रो भनेको काठमाडौँ हो सर, र तपाईँले स्क्रोल गर्नुहोस्, यहाँनिर काठमाडौँ देखिहाल्नुहुन्छ। काठमाडौँमा जाने बित्तिकै मे 2020 30 नेक्स्ट गरिदिनुहोस्, फिनिस गरिदिनुहोस्। र अब फाइनलाइजिङ योर सेटिङ, यो भनेको चाहिँ हाम्रो कम्प्युटरमा प्रोफाइल भन्दैछ है। वेलकम भन्यो, प्रिपेयरिङ योर डेस्कटपले चाहिँ हाम्रो प्रोफाइल क्रिएट गर्छ। र प्रोफाइलमा चाहिँ अब हामीलाई दिने माई कम्प्युटर, माई डकुमेन्ट, भिडियोज, पिक्चरहरू राख्ने ठाउँहरू हैन। अनि एउटा इन्भाइरोमेन्ट तयार गरिदिन्छ जहाँ चाहिँ हामी चाहिँ लगइन गर्नलाई अनि त्यहाँभित्र बसेर चाहिँ आफ्नो कम्प्युटर चलाउनलाई चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। यसले चाहिँ फर्स्ट टाइम लगइन गर्दाखेरि यसले थोरै मिनेट लिन्छ र यो हरेकमा हुन्छ। र यस सकिसके पछाडि नेक्स्ट टाइमको लगइनमा चाहिँ यो लिँदैन। हाम्रो लगभग विन्डोज 7 इन्स्टलेसन सकियो। र देख्नुभयो साथीहरू, हाम्रो जस्तो बाहिरको स्क्रिन छ त्यस्तै भित्र आइसकेको छ हैन। मसित चाहिँ डेस्कटपमा धेरै कुराहरू छ, यसलाई इग्नोर गरिदिनु होला, किनभने यो मैले चाहिने कुरा राखेको छु। मसित गेम पनि छ है, म बेला बेलामा पब्जी पनि खेल्छु, अब कहिले कहिले माइन्ड फ्रेस पनि हुन्छ। साथसाथै मसित विभिन्न टुल्सहरू छन्, अब म यसमा एक्सप्लोर पनि गर्दै गर्छु र यो तपाईँले बिस्तारै पनि भन्नेछु हैन। साथसाथै अब मैले तपाईँलाई देखाएँ, मेरो जस्तो बाहिर छ त्यस्तै यहाँ भित्र छ। हामी कुनै पनि फोल्डरहरू क्रिएट गर्न सक्छौँ, रिमुभ गर्न सक्छौँ। यो डेस्कटप भयो मेरो। र एउटा कुरा हामीले यहाँ एउटा कुरा के छ भने यो हाम्रो जुन यो स्क्रिन चाहिँ सानो आइरहेको जस्तो देखिएको छ हैन। कतिजना चाहिँ स्क्रिन रिजोल्युसन गरेर मिलाउने भन्ने कुराहरू होला हैन। अब यहाँ विभिन्न अप्सनहरू छ, हामी अहिले 1078 को राखौँ र किप सेटिङ गरौँ। यसले केही हदमा चाहिँ हाम्रो यो सेटिङलाई मिलाइन्छ। र साथसाथै अर्को एउटा कुरा के छ भन्दा यहाँनिर यो चाहिँ एउटा फिचर्स छ, VMwareको एउटा फिचर्स छ, जस्तै विन्डोज इन्स्टलेसन एज यु वुड अन अ फिजिकल कम्प्युटर when you are done the operating system boots up, फिनिस गर्नुहोस् भनेर भनेको छ। ओके, आई फिनिस इन्स्टलेसन, मैले सकाएँ है। अनि मैले भने नि साथीहरू, यो कहिले कहिले माउस यसरी यहाँ अड्केको जस्तो फिल हुन्छ हैन। यो त अहिले मेरो त बाहिर आइरहेको छ, कहिले कहिले यो माउस यहाँबाट बाहिरै आउँदैन। त्यो नआएको
अवस्थामा चाहिँ कन्ट्रोल अल्ट प्रेस गर्नुभयो भने यो माउस बाहिर आउँछ। हामी यसरी चलाउँछौँ है। साथीहरू हेर्नुभयो मेरो कम्प्युटरभित्र भर्चुअल मेसिन तयार भइसकेको छ। विन्डोज मैले यहाँ सबै कुरा गर्न सक्छु, टेस्टिङ गर्न सक्छु हैन, टेस्टिङ गर्न सक्छु, हेर्न सक्छु कुनै प्रोग्रामहरू इन्स्टल भएको छ छैन हैन। अब कम्प्युटर नेम हेर्न सक्छ, मेरो कम्प्युटर नामहरू के छ अहिले हामीले राखेको थियौँ, एडमिन नै राखेको थियौँ के अरे है। होम पिसी भनेर राखेको थियौँ अघि हामीले। यो हामी हेर्न सक्छौँ हाम्रो इन्टरनेटहरू जस्तै हाम्रो चाहिँ ड्राइभरहरू छ छैन, कुन ड्राइभर इन्स्टलेसन भएको छैन, कुन ड्राइभर इन्स्टलेसन भएको छैन हामी त्यो पनि हेर्न सक्छौँ। जस्तै मैले एउटा कमान्ड हाल्दै साथीहरू, यो चाहिँ डिभाइस डेभ एमजिएमटी डेभ म्यानेजमेन्ट भन्ने हो। यो चाहिँ डिभाइस म्यानेजर भन्ने एउटा यो पपअप खोल्छ र त्यसमा चाहिँ हाम्रो यो अदर्समा चाहिँ कुनै सिस्टमहरू लिँदैन, यसलाई इग्नोर गरिदिनु होला। र लगभग सबै नै लिइसकेको छ है। हाम्रो डिस्प्ले लिएकै छ हैन, डिस्प्ले स्ट्यान्डर्ड भिडियो ल्याएको छ। अब यसलाई एचडी गर्ने हो भने तपाईँले एचडीका डाउनलोड गरेर हाल्नु पर्यो। तपाईँको कम्प्युटर कम्प्याटेबल के छ कम्प्याटेबिलिटी हेरेर हाल्नु पर्यो। मसित डिस्क छ, एउटा डिस्क मसित भयो हैन। माउस किबोर्डहरू छँदैछन्। नेटवर्कमा मेरो नेटवर्क एडाप्टर आइसकेको छ। अनि यो नेटवर्क एडाप्टर कसरी चल्छ र कसरी चलाउने भनेर चाहिँ म मेरो अर्को भिडियोहरूमा तपाईँलाई सेयर गर्नेछु। र यो सकिसकेपछि तपाईँले आफ्नो चाहिँ ऱ्यामलाई चाहिँ घटाउने कसरी भनेर मैले देखाउँछु। इन्स्टलेसनमा हामी अलिक धेरै ऱ्याम दिन्छौँ किनकि फास्ट इन्स्टलेसन होस् भनेर। अब चलाउने हो भने हामीलाई विन्डोज 7 चलाउनलाई 1.5 ऱ्याम भए पुगि नै हाल्छ है। अब यसको लागि चाहिँ यो ऱ्याम घटाउनलाई चाहिँ हामीले पावर अफ गर्नुपर्ने हुन्छ। यहाँ जाने, राइट क्लिक गर्ने, पावरमा जाने र पावर अफ है। हाम्रो भर्चुअल मेसिन तयार भइसक्यो र हामीले पावर अफ पनि गऱ्यौँ। अब हामी यसको सेटिङमा जान्छौँ अथवा यहाँबाट डाइरेक्टली डबल क्लिक गरेर हामी यहाँ जान्छौँ र हाम्रो चाहिँ 1.5 अथवा 1 GB हैन, कति राख्ने, म 1 GB मलाई पुग्छ, म 1 GB मात्र राखिदिन्छु र एकचोटि अन गर्छु। फुल स्क्रिनमा जाउँ, नर्मली ओके। फुल स्क्रिन मोडमा चाहिँ हामीले जस्तो बाहिर कम्प्युटर चलायो त्यत्रै ठुलै स्क्रिनमा मोनिटर भन्ने देखिने गर्छ। त्यही भएर फुल स्क्रिन मोडमा कतिचोटि सजिलो पनि हुनसक्छ, तर आफ्नो तरिकाले युज गर्न सकिन्छ। हामी चाहिँ जति धेरै ऱ्याम भयो त्यति चाँडै स्पिड अफ हुन्छ, जति थोरै ऱ्याम भयो त्यति नै स्पिडमा पर्फर्मेन्समा चाहिँ अलिकति तलमाथि चाहिँ हुन्छ है। त्यो तपाईँहरूलाई थाहै भएको कुरा होला। जो साथीहरू सेकेन्ड टाइम नआउनु पनि प्रिपेरिङ यो डेस्कटप भन्ने आएको छ। हेरौँ, अहिलेको भन्दा अलिकति स्लो भएको छ। यो चाहिँ हामीले 3 GB ऱ्यामबाट सिधै 1 GB मा जाँदाखेरि 2 GB ऱ्याम नै हामीले कम गरिदिएपछि पर्फर्मेन्समा चाहिँ अलिकति स्लो हुन्छ नै। भर्चुअली तपाईँले ऱ्याम थप्ने हैन, ऱ्याम बढाउने, नेटवर्क कतिवटा राख्ने, के गर्ने भन्ने कुराहरू चाहिँ यो सेटिङमा गएर हेर्नुहुन्छ। साउन्ड कार्ड चाहियो भने राख्ने, नभए राख्नु परेन हैन। अब यो डिटेक्ट
सिडीहरू चाहिएको बेला मात्रै राखेको हो। ल हेर्नु साथीहरू हामी अन भइसकेका छौँ र एकचोटि स्क्रिन रिजोल्युसन पनि हामी सेलेक्ट गरिदिउँ। स्क्रिन रिजोल्युसन चाहिँ हामी यो नै गरौँ, यहाँभन्दा धेरै माथि नजाउँ। किप चेन्ज ओके। हस् त साथीहरू धन्यवाद। आजको लागि यति नै र नेक्स्ट टाइम हामी यो नेटवर्क चाहिँ कसरी काम गर्छ अनि यो नेटवर्क चाहिँ भर्चुअल मेसिनमा चाहिँ बाहिरको मेसिनसँग कसरी लिङ्कअप गर्ने, योसँग हामीले चाहिँ कसरी लिङ्कअप गर्ने भन्ने कुरा चाहिँ पछि तपाईँलाई म जानकारी गराउँछु। र अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद साथीहरू। कस्तो लाग्यो तपाईँलाई यो सेयरिङ? प्लिज मलाई फिडब्याक पनि दिनु होला, किनभने मैले अझै सुधार्नुपर्ने ठाउँहरूमा अझै मेहनत गर्नुपर्ने ठाउँहरू छन् भने तपाईँहरू को सहायताले मैले चाहिँ अझै राम्रो बनाउन सकौँ र अझै कोसिस गरौँ कि अझै धेरै कुरा मैले चाहिँ सेयर गर्न सकौँ भनेर। यता साथीहरू अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्त धन्यवाद।